चाहिँ भन्न बाबा मौसम छँदाखेरि तिमीले मान सम्मान गरेर खडा हुँदै मौसमको भर्खर खाना खाएको मान सम्मान त गरिहाल्छ नि तपाईँ चाहिँ अहिले यसरी मान सम्मान गर्छु तपाईँ मान्छेमा खाइन्छ त्यसरी गर्दा मान्छे हो जस्तो रोहित मान्छेहरू देखेर चाहिँ अब त जनता सचेत भइसक्यो तेरो भालु हो कि नि हेर हाल त मेरो हो यो त सुतेर बसेको छ त्यसले के गरिस् कि कहाँ ठिकै गरेर छम्मा भालु खलाइमा कुरा हो हाल मेरो हो तैँले के गरिस् कि क्या उनीहरूले छम्मा भालु खसा चाहिँ ठन्डा दिन टोटेन पुग्या किन था उसले खाएको बाली दिनलाई नि काउली बन्ना लसुन प्याज रायो साग सबै खाएको बाली तिर्नु परेन उसले खाएको उठाउने मैले खाएको दिने हो कहाँको उसले खाएको भन्छ यार सिक्यो भने हो सिक्यो भने नदेखेर फेरि लामा पालु राजा